पछिल्लो समय नेपालका ब्याङ्कहरू धमाधम मर्ज भइरहेका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क, प्रभु ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्क, ग्लोबल आईएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ यसबीच मर्ज भइसकेका छन्। हिमालयन र सिभिल ब्याङ्कले मर्ज पश्चात गत माघ 18 गतिदेखि एकीकृत कारोबार सुरु गरेका छन्। धमाधम ब्याङ्कहरू मर्जर भइरहँदा ब्याङ्कका खाता भागको खाता के हुन्छ, दुवै ब्याङ्कमा खाता भएका ग्राहकको खाता कुन ब्याङ्कमा जान्छ, डिमेट एकाउन्ट के हुन्छ जस्ता प्रश्नहरू सेवाग्राहीको मनमा आउन सक्छन्। कुन खाता चल्छ, कर्जा लिएको छ भने त्यसमा के हुन्छ जस्ता प्रश्नहरू आउनु स्वाभाविक पनि हो। गत पुस 27 गतेबाट एकीकृत कारोबार सुरु गरेका नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्कका सूचना अधिकारी विजेन्द्र सुवालका अनुसार ब्याङ्क मर्ज भएपछि पहिले जसरी नै खाता चलिरहेको थियो त्यसरी नै खाता चल्ने गर्छ। सेवाग्राहीले पहिले जस्तै आफ्नो खाता प्रयोग गर्न पाउँछन्, तर पछि भने ब्याङ्कको कस्टमर सर्भिस विभागले खाताभागलाई सम्पर्क गरेर थप प्रक्रिया अघि बढाउने गर्छ। नेपालको कानून अनुसार एक व्यक्तिले एउटै ब्याङ्कमा दुईवटा खाता खोल्न पाइँदैन, तर मर्ज भएका दुवै ब्याङ्कमा कसैको खाता छ भने त्यसमध्ये कुन खाता सञ्चालन गर्ने भनेर ब्याङ्कले नै सेवाग्राहीलाई सोधेर प्रक्रिया अघि बढाउँछ। एउटा खाता बन्द गरेर अर्को खातालाई मात्रै सञ्चालन गर्नुपर्ने हुन्छ। ब्याङ्कको डेबिट कार्डको हकमा पनि यस्तै प्रक्रिया लागू हुन्छ। मर्ज भएका दुवै ब्याङ्कको डेबिट कार्ड छ भने तत्कालका लागि त्यो कार्डहरू चलिरहन्छन्। मर्ज भएका दुवै ब्याङ्कको डेबिट कार्ड छ भने त्यो कार्ड एक्सपायर भएपछि नयाँ डेबिट कार्ड नयाँ खाता नम्बर सहित पाइन्छ। मर्ज हुन साथै त्यसलाई नयाँ बनाउनुपर्छ भन्ने हुँदैन। यदि कुनै सेवाग्राहीले दुवै ब्याङ्कमा खाता खोलेर दुवै ब्याङ्कबाट ऋण लिएको छ भने यस्तो अवस्थामा सेवाग्राहीसँग छलफल गरेर ऋणलाई कम गर्ने वा एउटा कर्जा बन्द गर्ने प्रक्रिया सुरु हुन्छ। मर्जर पछि पर्सनल लोन लिनेहरूको हकमा पनि त्यसलाई कर्जा सीमाभित्र ल्याउनु पर्ने हुन्छ। यसका लागि पनि खाताभागलाई निश्चित समय दिएर काम अघि बढाइन्छ। कसैले दुवै ब्याङ्कबाट ऋण लिएका छन् भने उक्त व्यक्तिको धितो के छ, धितोको भ्यालु कति छ र आमदानी कति छ जस्ता कुराहरूको मूल्याङ्कन गरेर ऋणलाई मर्ज गर्ने वा कुनै एक ब्याङ्कको ऋणलाई अन्त गर्ने भन्ने प्रक्रिया सुरु हुन्छ। ऋणको सीमा कति हो, ऋण के आधारमा दिइएको छ भन्ने जस्ता कुराहरूलाई आधार मानेर ऋणलाई निरन्तरता दिने वा अन्य उपायतर्फ अघि बढ्ने भन्ने प्रक्रिया सुरु गरिन्छ। मर्जर हुनु अघि कुनै एउटा ब्याङ्कमा डिमेट एकाउन्ट खोलिएको थियो भने त्यो तत्कालका लागि पुरानै अवस्थामा सञ्चालन हुन्छ, पछि त्यसलाई अपडेट गरिन्छ। डिमेट एकाउन्ट अपडेट गर्ने समयमा नै नयाँ खाता नम्बरसँग त्यसलाई लिङ्क गरिन्छ। उदाहरणका लागि कसैले ब्याङ्क अफ काठमाडौँमा डिमेट एकाउन्ट खोलेको थियो भने मर्जर पछि अब त्यो खाता ग्लोबल आईएमई ब्याङ्कसँगै लिङ्क हुन्छ। पहिले ब्याङ्क अफ काठमाडौँको खाता नम्बर भएको ठाउँमा मर्जर पछि सेवाग्राहीले पाएको नयाँ खाता नम्बर परिवर्तन गरिन्छ। यो सबै प्रक्रियाहरू कि त सेवाग्राही आफैले ब्याङ्कमा गएर परामर्श गरी अघि बढाउन सक्छन् वा ब्याङ्कले नै केही समयपछि सेवाग्राहीलाई सम्पर्क गरेर प्रक्रिया अघि बढाउन सुरु गर्न सक्छन्।